गर्दाखेरि अलि कष्टकर हुन छ। सक्नुहुन्छ भने तपाईँहरूका छोरीहरूलाई पनि स्कुलमा पढ्न पठाउनुहोस्, विधान अनुसार नै अगाडि बढ्न सकिन्छ। मिडियाको कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। के छ, के गर्दै हुनुहुन्छ आजभोलि? आजभोलि खासै बसिरहेछु, खासै त्यस्तो केही छैन। तपाईँ अहिले जे होस् कालीकोटका महिलाहरूको नेतृत्व गर्ने पङ्क्तिमा, अग्रपङ्क्तिमा तपाईँको पनि नाम आउँछ। राजनीतिक क्षेत्रमा होस् चाहे अन्य जुनसुकै समाजसेवामा, सबै कुराहरूमा आउँछ। यी पछिल्लो चरणका कुराहरू अहिले एकछिनपछि गरौँला। पहिला सुरुमा कहाँदेखि सुरु गरौँ भन्दाखेरि, तपाईँ बाल्यकाल छ नि, तपाईँको बाल्यकाल, त्यो बाल्यकालको कसरी सम्झना गर्नुहुन्छ अथवा तपाईँको बाल्यकाल कसरी बित्यो हाम्रा दर्शकहरूका लागि, त्यो केही पाठ सिकाइ पनि हुनसक्छ, त्यो अलिकति त्यसको बारेमा भनिदिनुहोस् न। मेरो बाल्यकाल भन्दाखेरि एकदम रमणीय र रोमाञ्चकमा नै बित्यो। मेरो एउटा सानो परिवार, जब कि मेरो बुवाको पहिलो सन्तानको रूपमा मेरो जन्म भयो, मेरा दुई भाइ, जम्मा हामी तिन भाइ बहिनी। मेरो खासै त्यस्तो दुःखपूर्ण छैन, म सबैसँग मिल्ने, एकदम मिलनसार र सबैको प्रिय पात्रको रूपमा नै मेरो बाल्यकाल बित्यो। खासै त्यस्तो दुःख भन्ने मेरो बाल्यकालमा कुनै पनि केही थिएन। मतलब अब केही समस्या, कुनै पनि समस्याहरूको समाधान यहाँले गर्नु परेन बाल्यकालमा, सुखमय साथ बित्यो, सबै चिजहरू तपाईँका मागहरू बुवामाहरूले पुरा गरिदिनुहुन्थ्यो। मेरो बुवाहरूले मैले जुन चिज माग्दा, जुन चिज म यो कपडा लगाउँछु, म यो चिज खान्छु भन्दा मेरो बुवाले, मेरो आमाले अनि मलाई सबै चिज पुऱ्याउनु भएको थियो। त्यस्तो मैले कुनै पनि आवश्यकताको महसुस भएन, एकदम सुखमा नै मेरो बाल्यकाल। मतलब सुखमा हुर्केकी चेली, सुखमा हुर्केकी एकजना केटी मान्छे, तपाईँहरूका अरू साथी सङ्गतिहरू पनि थियो होला नि त, जुन तपाईँको लेभलभन्दा अलिक तल्लो लेभलका थिए, अथवा कोहीलाई खाना लाउनु पनि पुग्दैन होला राम्रोसँग, होइन, राम्रोसँग अब उनका आवश्यकताहरू पुरा हुन्थेनन् होला। तिनी साथीहरू र तपाईँहरूसँग भेट हुँदाखेरि कस्तो किसिमको व्यवहार गर्नुहुन्थ्यो? म खासै त्यस्तो भन्दाखेरि, म दिनदुखीहरूको लागि अहिले पनि मेरो आँखामा आँसु आउँछ। म पहिलादेखि नै सहयोगी भावना, एकदम मिलनसार, मैले अघि नै भनिहालेँ, जसको पनि आँखामा आँसु देख्दाखेरि मेरो आँखामा आँसु आउँथ्यो। मभन्दा तल्लो लेभलका भाइ बहिनीहरू वा दिदी बहिनीहरू, जो पनि मेरो स्कुली बाल्यकालका साथीहरू देख्दा मलाई दया लाग्थ्यो। मैले गर्न सक्ने जति सहयोग र मैले बोलीले होस् या कुनै जुनसुकै रूपले पनि म सहयोग गर्थेँ, उहाँहरूलाई सम्झाउने बुझाउने म सबै गर्थेँ। मान्छेको जिन्दगी न हो, फेरबदल हुन्छ, दिनपछि रात हुन्छ, रातपछि दिन हुन्छ, समय परिवर्तनशील छ। साथीहरू पक्कै पनि आज हामी यो अवस्थामा छौँ, भोलि हामी पक्कै पनि हामी नयाँ संसार, नयाँ अवस्थामा हामी केही परिवर्तन गरेर जान सक्छौँ भनेर म सम्पूर्ण साथीहरूलाई सम्झाउने गर्थेँ। अनि म सानालाई माया गर्थेँ, ठुलालाई सम्मान पनि गर्थेँ। त्यो भएर नै म स्कुलका टिचरदेखि लिएर सम्पूर्ण साथीहरूको प्रिय पात्रको रूपमा नै थिएँ। म कसैसँग झगडा यताउति कसैसँग भएन। अनि तपाईँको स्कुल जीवन छ नि, स्कुलले जीवन, त्यो कहिलेदेखि कसरी सुरुवात गर्नुभयो? मेरो स्कुलले जीवन भन्दाखेरि अलि कष्टकर हुन छ। म जब 7-8 वर्षको थिएँ त्यहाँदेखि नै मेरो स्कुलले जीवन सुरु भयो, जुन कि हाम्रो पिछडी कर्णाली प्रदेश अनि हाम्रो गाउँ बस्ती कुनाकन्दराका बस्तीहरूमा अशिक्षाको र अज्ञानताको एकदमै न्यून अवस्था थियो, कमी थियो। थोरै पढे लेखेका आमा बुवाहरूलाई, छोराछोरीहरूलाई स्कुलमा पढाउँथे। प्रायःजसो गाई गोरु चराउन मेलापातमा मात्रै सीमित गराउने चलन चल्ती थियो। अनि मेरो बुवाले स्कुल भर्ना गर्दाखेरि मेरा गाउँका बाजेहरूले, ओल्लोपल्लोका घरका मान्छेहरूले कुरा गर्थे, फलानालाई छोरीले स्कुल किन पठायो, छोरी स्कुलमा पढ्दाखेरि बेसे भिर्दीमा लाग्छन् अनि तिनीहरूले राम्रो काम गर्दैनन्, छोरीलाई स्कुल पढाउनु हुन्न, घाँस दाउरामा मात्रै सीमित बनाउनुपर्छ, अनि घर पोत्नदेखि लिएर खाना बनाउनसम्म, गोरु गोठदेखि लिएर मेलापातसम्म मात्रै काम सिकाउनुपर्छ, यस्तो गर्नुहुन्न है भनेर बुवालाई थ्रेट दिन्थे। मेरो बुवाले भन्नुहुन्थ्यो कि जुन अवस्थामा मेरो
उति बेलाको एकदम गरिबीको कारणले होस् या नजिक विद्यालय नभएको कारणले होस् आफूले पुरा शिक्षा हासिल गर्न सकिनँ, त्यही भएर मेरो छोराछोरीहरूलाई नै म पढाउँछु, शिक्षा हासिल गराउँछु, ठुलो मान्छे बनाउँछु। तपाईँहरू जे भन्नुहुन्छ भन्नु, सक्नुहुन्छ भने तपाईँहरूका छोरीहरूलाई पनि स्कुलमा पढ्न पठाउनुहोस्। छोरीले पढ्दा केही बिग्रिँदैन, जान्छन्, बुझ्छन्, शिक्षित बन्छन्, भोलि बिहान समाज नै परिवर्तन गर्छन्, छोरी नै महान हुन् भनेर यसरी नै मेरो बुवाले भन्नुहुन्थ्यो। अलिकति कष्टकरपूर्ण नै थियो, गिज्याउने गर्थे स्कुल जाँदाखेरि पनि गाउँघरका मान्छेहरूले, यस्तै नै यस्तै यस्तै थियो यात्रा। कतिसम्म पढ्नुभयो तपाईँले? अहिले म ब्याचलर गाइँदैछ। अनि छ नि, तपाईँ स्कुल जानुहुन्छ, स्कुलमा पढ्नुभयो, तपाईँको बुवाले सपोर्ट गर्नुभयो, दाइभाइहरूले पनि सपोर्ट गर्नुभयो, सबैले सपोर्ट गर्नुहुन्छ, तपाईँ जस्तै महिला, तपाईँ जस्तै छोरी बहिनी, कसैकी दिदी, कसैकी छोरी, धेरै पढ्न नपाएर पनि त बसिरहेका छन् होइन? अब उनीहरूको जस्तै उनीहरू पढ्न नपाएर जुन मनमा एक किसिमको पिरलो बोकिरहेका महिलाहरू जो हुनुहुन्छ गाउँघरमा होइन, उहाँको लागि तपाईँ के सन्देश दिनुहुन्छ? उहाँको लागि म के सन्देश दिन चाहन्छु भने, हामी महिला जुनसुकै रूपमा पनि कम छैनौँ, हामी जे पनि गर्न सक्छौँ, घरको कामदेखि लिएर हामी स्कुल पढ्न पनि सक्छौँ। त्यसैले हामीहरूले पछि पढ्नुहुन्न, हामीहरूले अनपढ भएको कारणले नै एउटा पुरुष प्रधान समाजले हामीलाई अवहेलना गरिरहेको छ। त्यो अवहेलनालाई हामीहरूले निर्मूल गर्नको लागि अब आफ्ना सम्पूर्ण छोरी दिदीबहिनीहरूले, सम्पूर्ण आमाहरूले आफ्ना छोरीहरूलाई स्कुलमा पढाउनुपर्छ। शिक्षा नै मान्छेको जीवन मार्गदर्शक हो, शिक्षाले नै मानिसलाई नयाँ जीवन जिउन र सिकाउँछ भन्ने म यही नै सन्देश दिन चाहन्छु। स्कुल पढिराख्नु भएको थियो, स्कुलको जीवन पनि रमाइलै थियो भनौँ न, अलिकति दुःख भए पनि स्कुलले जीवन भनेको रमाइलै हुन्छ। अनि स्कुलले जीवनमा हुँदा हुँदै त्यो रमाइलो गर्दा गर्दै शिक्षा आर्जन गर्दा गर्दै फेरि तपाईँलाई राजनीति गर्न पनि मन लाग्यो होइन? अब राजनीतिक यात्राको बारेमा छ नि, कसरी सुरु गर्नुभयो, कसले तपाईँलाई राजनीतिमा आउनलाई प्रेरित गर्यो, अथवा के देखेर राजनीतिमा आउनुभयो, किन राजनीतिमा आउनुभयो, यी कुराहरू यसो। मेरो राजनीति यात्रा भनेको, म जब कक्षा 5 श्री मालिका प्रावि उजेलगाउँमा अध्ययनरत थिएँ त्यही नै, अनि जब 2052 फाल्गुन गते महान जनयुद्धको देशमा घोषणा भयो, अनि त्यसैको भातृ सङ्गठन अनि राष्ट्रिय क्रान्तिकारीका विद्यार्थी साथीहरू आउनुभयो र त्यहाँ सङ्गठन खोल्नुभयो, मलाई इकाई कमिटीमा राख्नुभयो। उहाँहरूको शिक्षा, उहाँहरूले दिनुभएको प्रशिक्षण र त्यसपछि जुन हामीमाथि भइरहेको अन्याय अत्याचार छ त्यसैको विरुद्ध, कि हामी सधैँभरि कुवाको भ्याउत्व मात्रै भएर बस्ने, के सधैँभरि हामी एउटा कोठाको पुतली भएर मात्र बस्ने, के सधैँभरि एउटा पुरुषको मुठीका माखा भएर मात्र बस्ने, हामीले पनि भन्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ, आफ्नो हक अधिकार हामीले पालना गर्न पाउनुपर्छ, आफ्नो हक अधिकारको निम्ति लड्नुपर्छ। र जुन महिलामाथि भइरहेको अन्याय, जुन त्यहाँका गरिब निमुखामाथि भइरहेको, राज्यले अवहेलना गरिरहेको हस्तक्षेप, कस्तो पुस्तादेखि एउटा दास्तको जन्जिरमा बाँधिएका महिलाहरूको जीवन उकास्नको निमित्त र आम महिलाहरूलाई एउटा जागरुक र परिवर्तन गर्नको निमित्त, अनि त्यही कुरालाई नै मैले मध्यनजर गर्दै मेरो राजनीतिक यात्रा सुरु भयो र अहिले पनि म राजनीतिक यात्रामा छु, भोलि पनि म निरन्तर राजनीतिक यात्रामा नै रहनेछु। जसरी सकिन्छ आफ्नो क्षेत्रबाट त्यहाँका उत्पीडित महिला दिदीबहिनीहरूलाई कसरी उखास्न सकिन्छ, कसरी एउटा शिक्षित बनाउन सकिन्छ, कसरी समाजको अगाडि दुई कुरा भन्न र बोल्न सिकाउन सकिन्छ भन्ने मेरो लक्ष्य र उद्देश्य नै छ। त्यसरी अब महान लक्ष्य र उद्देश्य बोकेर राजनीतिमा जब उमिनुभयो, तपाईँले कुन कुन मोर्चा सम्हालेर, कुन कुन मोर्चामा काम गर्नुभयो? राजनीतिका मोर्चाहरू हुन्छन् नि, विभिन्न मोर्चाहरूमा कहाँ कहाँ जानुभयो, कस्तो कस्तो, त्यसको अलिकति अब तपाईँहरू फिल्डमा प्रत्यक्ष रूपमा त्यहाँ जानुभयो, तपाईँले भोग्नुभयो र देख्नुभयो होइन? अब त्यो राजनीतितिर नगएकाहरू अथवा आन्दोलनमा नगएकाहरू, अरू ठाउँहरू नघुमेका, तपाईँ जस्तै घरमा बसिरहने तपाईँहरू जस्तै महिलाहरू, अरू दिदीबहिनीहरू हुनुहुन्छ नि, उहाँहरूको लागि अन्य ठाउँको पनि अलिकति अनुभवहरू, अलिकति त्यहाँको केही सिकाइहरू
अलिकति भनिदिनु न त्यस्तो मेरो राजनीति यात्रा मैले अघि नै भनिहालेँ मेरो विद्यार्थी कालदेखि नै सुरु भयो सर्वप्रथम म विद्यालयको एउटा प्राविधिक इकाइ कमिटीबाट अनि त्यसपछि म 2056 सालको फागुन महिनामा जब पूर्णकालीन रूपमा म घरबाट निस्केर एउटा महान जनयुद्ध देशमा चलिरहेको आमूल परिवर्तनको निम्ति हुनिरहेको यात्रा थियो त्यसमा सामेल भएँ त्यसपछि म काम गर्दै जाँदा 2057 को असोजमा मैले एउटा पार्टी सदस्य प्राप्त गरेँ अनि त्यसपछि त्यहाँको महिलाको एरिया कमिटी उपाध्यक्ष हुँदै अनि त्यही अनेमसङ्घ क्रान्तिकारीको जिल्लाको सहसचिव हुँदै विभिन्न मोर्चामा मैले गएको ठाउँहरू भन्दाखेरि म बाजुराका विभिन्न भूभागहरू अछामका विभिन्न बस्तीहरू र विशेष गरेर दैलेखको सबै ठाउँहरू म घुमेको छु र कालीकोटका कुनै पनि एउटा पनि बस्ती बाँकी रहेन होला त्यहाँ जाँदाखेरि मैले हरेक खालका मान्छेहरू भेटाएँ हरेक खालका महिला दिदीबहिनीहरू भेटाएँ जस्तै म महिला पनि त्यो घरमा खाना खान जाँदा उहाँले घुम्चो हालेर आफ्नो अनुहार पनि देखाउन सक्नु हुँदैन थियो अनि मैले भने म पनि तपाईँहरूको छोरी चेली हो म पनि एउटा महिला हो अनि तपाईँले यसरी मुख किन लुकाउनु भयो दिदी भनेर भन्दाखेरि उहाँले म मुख देखाउँदिनँ मलाई लाज लाग्छ भन्नुभयो अनि भन्दाखेरि मैले भने हिजोदेखिको हाम्रो यही मानसिकताका कारणले हामी पछाडि पऱ्यौँ हामीलाई पछाडि पार्ने भनेको हाम्रो मानसिकता हो हाम्रो सोच हो यहाँ हिजोदेखि एउटा दमनमा र हस्तक्षेपमा हामी हाम्रो जिन्दगी हुर्क्यो त्यसैले दिदी अब हामीले यो घुम्टो फाल्नुपर्छ र म पनि तपाईँको छोरी चेली यसरी नै आन्दोलन हुएर तपाईँहरूलाई जागरुक गराउनुको निम्ति तपाईँहरूलाई जनचेतना फैलाउनुको निम्ति महासमरको मृत्यु र मुक्तिको शपथ खाएर म यो आन्दोलनमा होमिएको छु त्यसैले तपाईँहरूले सबै कुरा हामीले भनेका कुराहरू बुझ्नुपर्छ र यसरी नै अगाडि बढ्नुपर्छ भनेर म विभिन्न बस्ती ठाउँका महिलाहरू दिदीबहिनीहरूसँग म यसरी नै छलफल गर्थेँ म कयौँ बस्ती कयौँ ठाउँहरूमा मैले अनेक प्रकारका मान्छेहरू भेटाएँ जहाँ कि अहिले पनि सम्झिने हो भने उहाँहरूको दयनीय जीवन कष्टकरपूर्ण र उहाँहरूको पीडा उहाँहरूले भोगिरहनु भएको जुन अन्याय अत्याचार उच्च ओदाका घरानाहरूमा महिलाहरूले दासकीय जीवन बिताएको देख्दा अहिले पनि मेरो छाती चिरिन्छ र अहिले पनि म आँसु झार्न पछि पर्दैन त्यहाँका महिलाहरूले जस्तै थियो नि हाम्रो समाजमा 2-4 अक्षर पढे लेखेका बाटा टाटा महिलाहरूलाई मात्रै अलिकति भन्न बोल्न अगाडि जाने सदरमुकामतिर सहरतिर बस्ने महिलाहरू थिए भने गाउँघरमा त अहिले पनि छ विभिन्न अन्यायमा अझै पनि छन् अझै पनि भनिन्छ छाउपडी पर्दा हरेक छ नि हरेक खालका पीडा यातनाहरू अहिले पनि सासूले बुहारीलाई दिने पीडा होइन सासूले बुहारीले सासूलाई दिने पीडा हर पीडाहरू अझै पनि कुण्ठित छन् अझै पनि ती मानसिकता परिवर्तन भएको छैन त्यसैले म के भन्न चाहन्छु भने यो मानसिकता हटाइयोस् बुहारी पनि छोरी हो छोरी पनि बुहारी हो आज कसैको छोरी भोलि कसैको बुहारी हुनसक्छ छोरी र बुहारीलाई समान व्यवहार गर्नुपर्छ र सबैले भनिन्छ नि एउटा थोपा थोपाले सागर बन्छ भन्छन् नि त्यही भएर सबैले मिलिजुली हातेमालो गर्दै अगाडि बढ्यो भने हाम्रो पहुँचमा पुग्यौँ भने हामी अवश्य पनि न्याय र मुक्ति समानताको बाटोमा अघि बढ्छौँ भन्ने मलाई लाग्छ यसरी नै सम्पूर्ण देशका कुना कन्दरामा मेरो छरिएर रहनुभएका मेरा सम्पूर्ण महिला दिदीबहिनीहरू आम जनसमुदायलाई म यही नै सन्देश दिन चाहन्छु मेरो जिम्मेवारी भनेको अहिले अब एउटा सङ्घीयता देशमा आइसकेको छ हामीले एउटा नयाँ सरकारको स्थापना गरिसकेका छौँ जुन लक्ष्य र उद्देश्य लिएर हामी हिजो आन्दोलनमा उभिएका थियौँ जब हामीले बन्दुक उठाएका थियौँ यही नयाँ व्यवस्थाको निम्ति हाम्रो धर्मनिरपेक्षता सङ्घीयता हुँदैछ समाजवादसम्म उन्मुख हुने हाम्रो लक्ष्य र उद्देश्य थियो अहिले करिब करिब हामीले 3 तहमा सरकार प्राप्त गरिरहेका छौँ र एकदम हाम्रो सरकार नै बहुमतमा छ 2/3 को सरकार छ र यसैमा म एकदम गर्व गर्छु र जुन जनतामा एक किसिमले आशा त पलाएको छ अझै पनि जुन भनिरहेछन् कि सिंहदरबारको अधिकार गाउँघरमा
ल्याउँछौँ र आउँछ भनेर हामीले जुन हिजो मञ्चमा भाषण गरिरहेका थियौँ ल्यायौँ पनि तर कार्यान्वयन गर्ने सिलसिलामा जुन जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले अलिकति हेलचट्याइ गरिरहनु भएको छ जुन आशा र अपेक्षा जनताले गरिरहेका थिए त्यो हुन सकेको छैन अझै बाँकी छ र यो अहिलेको सरकारको बारेमा भयो अनि मेरो जिम्मेवारीको हिसाबले भन्दाखेरि मैले अघि नै भनिहालेँ विद्यार्थी इकाइ कमिटी हुँदै महिलाको जिल्लाको सहसचिव हुँदै अहिले म कालीकोट जिल्लाको अब एकताले मलाई के जिम्मेवारी दिन्छ त्यो मलाई थाहा छैन एउटा नीति र पद्धतिमा टिकेर पक्कै पनि एउटा जिम्मेवारीमा मलाई लिन्छ होला मैले अहिलेसम्म अखिल नेपाल महिला सङ्घ क्रान्तिकारी कालीकोट जिल्लाको संयोजक भएर मैले आफ्नो जिम्मेवारी र भूमिका वहन गरिरहेको छु र अनि अहिलेको हाम्रो नेकपाको कालीकोट जिल्लाको म सचिवालय सदस्य भएर मैले आफ्नो भूमिका र जिम्मेवारी वहन गरिरहेको छु अब यहाँको भावी योजनाहरू के छन् के गर्न चाहनुहुन्छ अब मेरा भावी योजनाहरू जुन हिसाबले मलाई एउटा पार्टीले र त्यहाँको जनताले मलाई जिम्मेवारी दिएको छ त्यो जिम्मेवारीलाई म वहन गर्नेछु कडाइका साथ म त्यो आचार संहिता जुन पार्टीले बनाएको आचार संहिता हुन्छ त्यो नागेर म कुनै कदापि अलग बाटो म जाने छैन मेरा भावी योजना र उद्देश्य लक्ष्य भनेको अनि दूर दराजका बस्तीका सम्पूर्ण उपेक्षित जनताहरूलाई र त्यहाँ जुन कि अशिक्षा भुखमरी र जुन बेरोजगारीको चपेटामा परेका जनताहरूलाई कसरी रोजगारी दिलाउन सकिन्छ र कसरी विकासका पूर्वाधारहरू हरेक काम कार्यहरूलाई अगाडि बढाउन सकिन्छ भन्ने नै मेरो भावी योजना छ जुन तपाईँको उद्देश्य जनताको सेवा गर्ने उद्देश्य छ अनि गाउँमा रहेका दूरदराजमा रहेका गरिब निमुखा किसानहरू दलितहरू यहाँहरूको सेवा गर्ने तपाईँको लक्ष्य र उद्देश्य छ अब तपाईँ अथवा तपाईँको पार्टीले के गरिदियो भने तपाईँलाई सजिलो हुन्छ अन्तिममा भनौँ के गर्यो भने तपाईँलाई त्यो उद्देश्य प्राप्त गर्नको लागि सजिलो हुन्छ विशेष त फुल पार्टीले मलाई सपोर्ट गर्नु पऱ्यो जिम्मेवारी दिनु पऱ्यो एउटा क्राइड एरिया कार्यक्षेत्र तोक्नु पऱ्यो अनि पार्टीको नीति र विधानअनुसार नै अगाडि बढ्न सकिन्छ हस् कार्यक्रममा आइदिनु भयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ र मलाई पनि यहाँसम्म पुर्याउनु भयो यो त्रिरङ्ग मिडियामा मलाई निमन्त्रणा गर्नुभयो यतिका दुई चार कुरा भन्न राख्नुभयो यहाँलाई म हृदयदेखि नै आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु